आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जनआन्दोलन पार्टीका ब्युरो सदस्य अमर लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै हालैमा बीजेपीले गोर्खाल्यान्ड दिन सम्भव छैन, कारण बीजेपी पार्टीले नै गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको छैन भनी बताएका छन्। तिनले हालमा जुन जिटिएलाई लिएर दिल्लीमा केन्द्रीय सरकारद्वारा बैठक डाकिएको थियो, उक्त बैठकमा जिटिएलाई पार्लियामेन्ट्री एक्ट अन्तर्गत संविधानभित्र हाल्न सकेको भए असल हुने थियो, कारण उक्त विषयमा केन्द्र सरकारको हस्तक्षेप हुने थियो भनी आफ्नो विचार पोखेका छन्। समाधान चाहिँ स्थायी हो, त्यो त हामीले पो तय गर्नुपर्छ, हामीले पो ठिक गर्नुपर्छ। बीजेपीलाई सोध्यो भने त बीजेपीले त अब हिजोअस्तिको चिठी अनुसार हो भने त उनीहरूले त हामीलाई अहिले पनि जिटिएमै राख्ने उसको तर्खर छ। अब त्यो मिटिङमा पनि बडा मजा छ। अब त्यो रिभ्यूमा जाँदाखेरि अब त्यो भित्र रुटिन मिटिङ हो, यो भित्रमा त बोल्नुपर्छ भन्ने छैन नि, त्यति त्यो हार्ड एन्ड फास्ट छैन नि। त्यहाँ त अब जस्तै अब कन्स्टिट्युसनल एउटा संवैधानिक मान्यताको कुरो पनि राख्नु सक्छ, किनभने यो जिटिएलाई राष्ट्र के अरे कन्स्टिट्युसनल ग्यारेन्टी छैन। कन्स्टिट्युसनल ग्यारेन्टी भनेको बुझ्नुहोस् राम्रोसितले, त्यो निकाय हो, त्यो एउटा इन्स्टिट्युसन हो। कन्स्टिट्युसनल ग्यारेन्टी जिटिएलाई दियो भने यो जिटिएलाई लगेर पार्लियामेन्टमा जिटिएको बिल फेरि रिइन्ट्रोड्युस गरेर त्यो माथि डिबेट भएर अनि त्यसलाई एउटा एक्ट बनाएपछि केन्द्र सरकारद्वारा पारित कानुन अन्तर्गत बाइ द पार्लियामेन्ट अफ इन्डिया त्यो लेजिस्लेट भइसकेपछि त्यो एउटा बडी बनिन्छ। त्यो बडी बनिएपछि चाहिँ अब त्योभन्दा मुनि आउनु सक्दैन। अब अहिलेको जिटिए के हो, राज्यको विषय हो। त्यसले गर्दाखेरि राज्यले अब साथीहरूको गुनासो थियो 5 वर्ष चलाउनेले हामीलाई राज्यले चलाउनु ठिकसितले दिएन भनेर, तर कन्स्टिट्युसनल ग्यारेन्टी भएको बडीमा चाहिँ केन्द्रको विषय हो। त्यसले गर्दाखेरि केन्द्रले त्यस्तो खेलाची गर्दैन नि एकचोटि दिइसकेपछि। अब चुनाव पनि त यो जिटिए चाहिँ कन्स्टिट्युसनल स्याङ्सन पाएको भयो, यसको चुनाव समयमै हुनु पर्थ्यो अनि इलेक्सन कमिसनले गराउँथ्यो। अब अहिले राज्यको विषय भएकोले गर्दाखेरि राज्यले गर्दा पनि हुन्छ, यो नगर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो रिभ्यूभित्र थुप्रै कुरोहरू निक्लिन्थ्यो, त्यहाँनिर फिनान्सियल कुरो निक्लिन्थ्यो, पावरको कुरो निक्लिन्थ्यो, कन्स्टिट्युसनल ग्यारेन्टीको कुरो निक्लिन्थ्यो। अब त्यो चाहिँ प्र्याक्टिकल कुरो गरेको मैले किनभने यहाँ ढाँट्नु छैन। म बारम्बार मान्छेलाई गोर्खाल्यान्ड हामी ल्याउँछौँ, अब हुन्छ योपालि चुनावमा जितायो भने हुन्छ चाहिँ म भन्दिनँ, किन मैले बुझेको कुरो मलाई लागेको कुरो चाहिँ अहिले फिलहाल यो स्थितिमा भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिँदैन। अब त्यो दिँदैन, सैद्धान्तिक रूपमा पनि उनीहरूले नदिने अठोट गरेको हुनसक्छ, तर टेक्निकल कुरो गऱ्यो भने उनीहरूले अहिलेसम्म पारितै गरेकै छैन। त्यसले गर्दाखेरि जुन कुरो उनीहरूले राजनैतिक प्रस्तावना लिएकै छैन त्यो कुरो हामीले माग्दाखेरि अब उसले देला जस्तो गर्दाखेरि हामी झुक्यौँ भने अब हुने कुरो जो गर्नुपर्छ, यो जिटिए चाहिँ एकर्ड भएको हो, यसलाई कन्स्टिट्युसनल ग्यारेन्टी दियो भने अझ दरिलो हुन्छ, तर चलाउनु सक्नुपर्छ, झगडा गरेर हुँदैन। अब यसो भन्दा फेरि अमर लामा त जिटिएकै पक्षमा रहेछ होइन, प्र्याक्टिकल कुरो गरेको। जनतालाई यो कुरो बुझाउनुपर्छ बुझ्नेहरूले। यहाँ त बुझ्नेले पनि फेरि मान्छेलाई थाङ्नामा सुताउनु खोज्दाखेरि पो मलाई त विश्वास लाग्छ त। अब नबुझ्ने त नबुझ्ने भइहाल्यो। फेरि हिल टिएमसी पार्टीले दार्जिलिङ पहाडमा संगठन विस्तारको निम्ति विभिन्न स्थानहरूमा संयोजक चयन गरेको छ। आज मिरिकमा हिल टिएमसी अध्यक्ष एलबी राईको अध्यक्षतामा सम्पन्न सभामा पहाडमा पार्टीको संगठन विस्तारको निम्ति ठोस कार्य गरिने बताउँदै आफ्नो क्षेत्रमा नेतृत्वहरूलाई दायित्व बाँडिएको छ, जस अन्तर्गत आरआर ब्लकको निम्ति प्रदीप प्रधान, खरसाङ टाउनको निम्ति आरिफ खान, खरसाङ ब्लकको निम्ति मिग्मा आजी भुटियालाई चयन गरिएको जानकारी दिएका छन्। आगामी दिनहरूमा पार्टीलाई मजबुत बनाउन मिलेर काम गरिने बताउँदै पार्टी विस्तारमा स्वतन्त्र रूपमा काम गरिने जानकारी दिए। राईले मिरिक अनि सिलगढी राज्यमार्ग 12 अन्तर्गत रहेको पहिरोले क्षयक्षति गरेका स्थानहरूको निरीक्षण गरी सम्बन्धित मन्त्रीलाई जानकारी दिने तथा शीघ्र सडक मर्मतीको निम्ति आग्रह गरिने बताएका छन्। खरसाङ सब डिभिजनको लिएर मतलब टिएमसीको मतलब एउटा पदाधिकारी बसेर एउटा सभा बसेर एउटा निर्णय लियो र निर्णयले चाहिँ के लियो भन्दाखेरि विशेष गरी खरसाङ एउटा सब डिभिजन एउटा ठुलो भएकोले गर्दाखेरि यहाँनिर हामीले एकैजना पदाधिकारीले सभामा असुविस्ता हुने र त्यसले गर्दाखेरि हामीले विभिन्न उसमा चाहिँ मतलब आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी एउटा बाँडिदिएको छौँ। र बाँड्दाखेरि के भयो भन्दाखेरि मतलब हाम्रो मङ्पू ब्लकमा आरआर ब्लकमा प्रदीप प्रधान, उहाँको ओरिजिनल नाम के हो भूपेन्द्र प्रधान। हामी विशेष गरी प्रदीप प्रधान, उहाँको मतलब चल्ती नाम चाहिँ प्रदीप प्रधान र ओरिजिनल नाम चाहिँ मतलब भूपेन्द्र प्रधानलाई एउटा जिम्मा दिएको छौँ। र आरिफ खान चाहिँ मतलब उहाँको ओरिजिनल नाम चाहिँ मतलब भूपेन्द्र प्रधान र उहाँको मतलब चल्ती नाम चाहिँ प्रदीप प्रधान। र आरिफ खान चाहिँ मतलब उहाँको ओरिजिनल नाम चाहिँ मतलब भूपेन्द्र प्रधान र ओरिजिनल नाम चाहिँ मतलब भूपेन्द्र प्रधान।
खानलाई कर्सियङ टाउनको जिम्मा दिएको छौँ र मङ्पुको के अरे हाम्रो तल कर्सियङ ब्लकको चाहिँ हामीले आजीलाई जिम्मा दिएको छौँ र यसले गर्दाखेरि हामीलाई यसले गर्दाखेरि मतलब सङ्गठनलाई एउटा विस्तार गर्नुलाई चाहिँ धेरै सुविस्ता हुने र एकजनाले मात्र भ्याउनुलाई अप्ठ्यारो आफ्नो आफ्नो जिम्मेवारीमा आफ्नो आफ्नो मतलब पार्टी प्रचार गर्नु भनेर एउटा जिम्मेवारी आज हामीले दिएको छौँ र आगामी आउने दिनमा पार्टीलाई मतलब कतिवटा कुरो हामीहरू युनाइटेड भएर नै काम कुरो गर्ने र एउटा आफ्नो आफ्नो जिम्मेवारी दिएको छौँ र भोलिदेखि नै उहाँहरू गएर आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो जुन चाहिँ जिम्मेवारी दिएको छ त्यहाँनिर पार्टीलाई विस्तार गर्नु भनेर एउटा आफ्नो आफ्नो जिम्मेवारी आज लगाइएको छ। विशेष गरी यही कुरो आज विशेष गरी छलफल गऱ्यो र आगामी मतलब यो यसको लागि पनि र जुन चाहिँ अहिले मतलब रेनफलले गर्दाखेरि हेभी रेनफलले गर्दाखेरि मिरिकको बाटोहरूको जुन किसिमको ड्यामेजहरू भइरहेको छ र यसको निम्ति पनि हामीले गभर्मेन्टसँग पत्रचार गर्ने विषय लिएर कुराहरू गरेको छौँ। यो विषयहरू डिस्कस भएको छ। विशेष गरी आजको जुन चाहिँ हामीले मिटिङ गरेको थियौँ यो चाहिँ मतलब पार्टीलाई एउटा साङ्गठनिक हिसाबमा काम कुरो गर्ने र जुन किसिमले आज हाम्रो पार्टीमा जनसमर्थनहरू हुँदैछ पार्टीमा जुन चाहिँ मतलब मान्छेहरू आउँदैछ त्यस कारणले गर्दाखेरि हामीले मात्र न्याय भ्याउने र यसले गर्दाखेरि आफ्नो आफ्नो इलाकामा आफ्नो आफ्नो जिम्मेवारी दिएर पठाइएको छ र भोलिदेखि नै उहाँहरूले आफ्नो आफ्नो जग्गामा उहाँहरूले पार्टी विस्तार र आगामी आउने दिनमा हामीहरू झट्टै चाँडै नै कर्सियङमा हामीहरू पार्टी अफिस खोल्ने एउटा निर्णय लिएको छौँ। लामो समयसम्म देशकै एकमात्र कोरोना मुक्त राज्य बनेको सिक्किममा पनि अहिले कोभिड-19 को संक्रमण दिनदिनै बढ्दै गइरहेको छ। हिजोसम्मको सरकारी आँकडा अनुसार कुल संक्रमण संख्या 829 पुगेको थियो। पूर्व जिल्लाको रङ्गेली, रिनक र रम्फू क्षेत्रमा त संक्रमण समुदायसम्म पुगिसकेको छ। राजधानी गान्तोकमै पनि धेरैवटा मामिला प्रकाशमा आइसकेको छ। यस्तै चिन्ताजनक अवस्थालाई मध्यनजर राखेर राज्य सरकारले 20 जुलाईदेखि 3 अगस्तसम्म राज्यव्यापी लकडाउन गरेको थियो। तर सधैँभरि लकडाउन गर्न पनि नमिल्ने भएको कारण कोरोना सङ्कटलाई लिएर सरकारले जारी गरेका गाइडलाइनहरूलाई कडाइसित पालन गर्ने अपिलको साथमा 3 अगस्त बिहानदेखि अन्तर्जिल्ला र अन्तर्राज्य अवगमन बाहेक सबै खुल्ला गरेको छ। आवश्यकता नपरेसम्म घरबाट ननिस्कने सरकारले राज्यवासीलाई अपिल गरेको छ। तर आज जसरी राजधानीमा मानिसहरूको भिड थियो त्यसले सरकारको उक्त अपिललाई मानिसहरूले मानेको पटक्कै देखिएन। मानिसहरू एमजी मार्गमा यसरी निर्धक्क हिँडिरहेका थिए मानौ कुनै महामारीको समय नै होइन। साधारण दिनहरूमा जस्तै मानिसहरू सपिङ गरिरहेको, उभिएर बातचित गरिरहेको, एमजी मार्गको बेन्चमा बसेर मोबाइल खेलाइरहेको तथा रमिता हेरिरहेको देखियो। उल्लेखनीय छ केही दिन अघि कोभिड-19 को गाइडलाइनलाई गम्भीरतासित पालन नगरिएकोले राज्यमा संक्रमण अधिक फैलिएको भन्ने मुख्यमन्त्री पीएस गोलेको बयानलाई लिएर निकै चर्को विवाद भएको थियो। आज एमजी मार्गको दृश्य हेर्दा मुख्यमन्त्रीको उक्त भनाइ सही हो भन्न सकिन्छ। सिक्किमको जीवनरेखा मानिने राजमार्ग 10 बिरिक डाँडा नजिक पहिरोले सडक नै तानेर तल झर्दा राजमार्ग 10 चुडिएको कारण राजमार्गमा आज दिउँसो 2:30 बजे आधा घण्टाको निम्ति बन्द हुन पुग्यो भने अहिले भने एक तर्फबाट मात्र सानो गाडीहरू कुद्न दिएको छ। टिस्टा नदीको जलस्तर बढेको कारण नै सडक चुडिएर तल झरेको थाहा लागेको छ भने पुलिसले मालवाहक गाडीहरू यस राजमार्गमा कुद्न बन्द गराएको छ। तृणमूल कांग्रेस कालीझोडा शाखाको पूर्व निर्धारित कार्यक्रम मध्ये एक रक्तदान कार्यक्रम सिलगढी तराई लायन्स ब्लड बैंक ट्रस्टसँग मिलेर ट्रस्टकै परिसरमा रक्तदान शिविर आयोजना गरियो, जसमा जम्मा 35 जनाले रक्तदान गरे, जसमध्ये एकजना युवती अलिसा छेत्रीले पनि अंशग्रहण गरेकी थिइन्। आजको यस रक्तदान कार्यक्रमको मूल उद्देश्य समाजमा एउटा महत्त्वपूर्ण सन्देश दिनु थियो कि खुनको विकल्प खुन हो र यसले सबैलाई नै रक्तदान गर्न प्रेरित गरोस्। कोभिड-19 को महामारीमा असंख्य रोगीहरूलाई रगतको आवश्यकता पर्ने गर्छ र यो रगतको अभावलाई आपूर्ति गर्ने लक्ष्य राख्दै यस कार्यक्रमको आयोजना गरिएको हो। उक्त रक्तदान शिविरलाई कालीझोडा तृणमूल शाखा सभापति बलबीर तामाङ, लाटपन्चर सिटोङ समष्टि संयोजक दावा शेर्पा अनि कालीझोडा शाखा कोषाध्यक्ष रोहित शर्मा आदिले नेतृत्व गरेका थिए। यही उनीहरुकै यो ब्लड बैंकमा नै ब्लड डोनेसन गर्ने यो प्रक्रियालाई अगाडि राखिदिने अनुरोधको आधारमा आज करिबन हामी 35 देखि 40 जना डोनर आएका छौं र फाइनली हामी कतिजना हुन्छौं है र कतिजना अब त्यो ब्लड डोनेसन गर्नु कसको अब शारीरिक परीक्षणहरू माने शरीरकी
छ त्यसको परीक्षणहरू बादमा र पनि हाम्रो अनुमान छ हामी 40 जना आज हामी ब्लड डोनर हामी यहाँ उपस्थित भएको संस्था भन्नाले हेर्नुहोस् यो अब हाम्रो तृणमूल कांग्रेस पार्टी काली एउटा शाखा कमिटीको तर्फबाट यो जुन चाहिँ आयोजना गरिएको छ है अब प्रतिनिधित्व भन्नाले अब प्रतिनिधित्व के हामी सबै डोनरहरू एउटा डोनरको हिसाबले म पनि आज उपस्थित छु है प्रतिनिधि भन्नाले हामी सबै प्रतिनिधि भन्नाले हामी सबै डोनर यो जे जति हाम्रो भाइहरू छन् हामी सबै रक्तदानको निम्ति यहाँ भेला भएको छौँ। तृणमूल शाखा प्रेसिडेन्ट साथै खरसाङ सब डिभिजन अन्तर्गत पर्ने राष्ट्रिय राजमार्ग NH10 कमिटीको पनि म प्रेसिडेन्ट छु र वर्तमान कोभिड-19लाई ध्यानमा राख्दै आज विश्वभरि नै जुन प्रकारको एउटा यो कोभिड-19ले प्रकोप बढाइरहेको छ हाम्रो देशमा पनि साथै हाम्रो राज्यमा साथै हाम्रो जिल्लामा पनि यस्तो धेरै प्रकोपहरू बढेर गएको छ र हामीले आजको यो रक्तदान शिविर नोभेम्बर महिनामै गर्ने हामीले अठोट गरेका थियौँ पार्टीको तर्फबाट। अभाग्यवश त्यति बेला हामीले केही समयहरू डक्टरहरूसँग हामीले सरसल्लाह गर्दै समय बितेकोले गर्दाखेरि फेरि हामीले त्यसलाई एक्सटेन्ड गरेर लगेको थियौँ र साथसाथै फेरि हामीले गरिहाल्नुपर्छ भन्ने सोच गरेर ल्याएका थियौँ। तर यो कोभिड-19को जुन चाहिँ विश्वव्यापी एउटा लकडाउन सुरु भयो त्यसको कारणले गर्दा आज हामीले त्यो कार्यक्रमलाई त्यति बेला पूर्ण गर्न सकिँदैन र हालैमा सिलगढी SDO को तर्फबाट र विभिन्न यहाँका सिलगढीका च्यानलहरू मार्फत आज जुन प्रकारको यो रोग कोभिड-19को जुन चाहिँ भाइरस छाएको छ यो अवस्थामा सिलगढी कतिपय अस्पतालतिर सरकारी अस्पतालतिर गएर सरकारी अस्पतालतिर पनि रोगीहरूले एउटा सठिक ब्लडहरू खुन पाउन नसकेको कारणले गर्दा सिलगढी SDO र यहाँ गण्यमान्य कतिपय दिग्गजहरूले अपिल गरेको कारणले गर्दा हामीले आज यो त्यो अपिललाई सिरोपर राख्दै कालीझोडा TMC शाखा तृणमूल शाखाको तर्फबाट आज यो हामीले क्याम्प सिलगढी तराई ब्लड ब्याङ्कमै आएर यो हामीले गरेका छौँ। विशेष हाम्रो सोच थियो कालीझोडामै एउटा बृहत रूपमा यो रक्तदान शिविर राख्ने थियो सोच थियो। तर हामीले त्यो आजको यो कोभिड-19को जुन चाहिँ गाइडलाइनहरू छ सरकारको गाइडलाइनहरू छ त्यो गाइडलाइनको कारणले गर्दाखेरि यहाँ शिविरका केन्द्रका भनौँ यहाँका अधिकारीहरू पनि माथि जान नसक्ने गरेर हामी स्वयं नै आज यहाँनिर तराई ब्लड ब्याङ्क केन्द्रमा आएर आज हामीले रक्तदान दिइरहेका छौँ र करिबन हाम्रो यो रक्तदानमा अंशग्रहण गर्नुहुने प्रायः हामीले 35 दिनदेखिको ल्याएर 40 जनाको हामीले यहाँनिर क्यान्डिडेटहरू ल्याएर आएको छौँ र त्यसमा परीक्षण हुन्छ कतिजनाको र कतिजनाले हामी दिन सक्छौँ त्यो तपाईँहरूलाई पछि हामी बताउँदैछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, GTA अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं,
स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिकदेखि सिलगढीलाई जोड्ने राजमार्ग 12 को अवस्था चिन्ताजनक बनेको छ। विगत केही दिन अघि पहाडमा भएको भारी वर्षाको कारण मिरिक महकुमा क्षेत्रमा पनि क्षयक्षति गरेका थिए। सोही क्रममा मिरिक सिलगढी राज्यमार्ग पनि प्रभावित बनेको थियो। जानकारीका अनुसार मिरिक महकुमाको घैयाबारी जंगलमा मूल सडक नजिकबाट पहिरो गएपछि सो सडकबाट यातायात गर्न जोखिम बनिरहेको छ। मुख्य सडकको छेउछाउ जमिन धस्किएको तथा चर्किएको कारण कुनै पनि समय अझ बृहत रूपमा पहिरो जान सक्ने सम्भावना देखिएको छ। स्थानीय नागरिकहरूले मिरिकको जीवनरेखा मानिने उक्त सडक मार्गको शीघ्र मर्मतीको माग गरेका छन्। नागरी धजे समष्टि अन्तर्गत मगरजुङ चियाबारी अरेन्ज भिल्ला बहादुर गाउँ निवासी सारिका राई, हितमन राई अनि प्रतिमा राईले सुरक्षित 14 दिनको एकान्तवास पूरा गरेका छन्। उनीहरूलाई आइसिडिएस कर्मी शर्मिला प्रधानको हातबाट स्वास्थ्य विभागले उपलब्ध गराएको स्वास्थ्य रहेको प्रमाणपत्र प्रदान गरियो। गोर्खा जनमुक्ति मोर्चा समष्टि उपाध्यक्ष अमिर गुरुङ, त्रिरत्न समाजका पदाधिकारी वर्ग जीवी चामलिङ, ममता तामाङ, मेनुका राई, निरा थापा अनि अन्यले खदा अर्पण गरी उनीहरूलाई स्वागत जनाएका थिए। र विशेष गरेर यहाँ आज फेरि मगरजुङ अरेन्ज भिल्ला अन्तर्गत बहादुर गाउँ निवासी प्रदेश कुमार सूर्य कुमार राईको छोरी अनि ज्वाइँ यहाँ गत 14 दिन अघि उहाँहरू लखनऊबाट भारतको लखनऊबाट यहाँ आउनुभएको थियो र विशेष गरेर उहाँ भारतीय सेनामा कार्यरत हुनुहुन्छ र उहाँ छुट्टीमा केही दिन यहाँ बिताउनको निम्ति यहाँ आउनुभएको थियो र सम्पूर्ण गाउँ समाजको तर्फबाट अनि सबैको एउटा स्वास्थ्यलाई ध्यानमा राख्दै उहाँले 14 दिन एकान्तवासमा बस्नुभयो र 14 दिनको एकान्तवास उहाँले पुरा गरिसक्नु भएको छ र 14 दिनको एकान्तवास पुरा गरिसक्नु भएर आज उहाँहरू यो 14 दिनको एकान्तवासबाट मुक्त भइरहनु भएको छ र श्रद्धेय श्रीमान हित कुमार राई अनि उहाँका श्रीमती सारिका राई साथसाथै बहिनी प्रतिमा राई यहाँ हुनुहुन्छ र उहाँहरू सबैलाई नै हाम्रा यस बहादुर गाउँ त्रिरत्न समाजका पदाधिकारी वर्ग तथा स्वास्थ्य विभागको तर्फबाट आइसिडिएस कर्मी श्रीमती शर्मिला प्रधान गुरुङको तर्फबाट अनि हामी समक्ष आदरणीय गुरुबा हुनुहुन्छ जीवी चामलिङ सर, उहाँहरूको उपस्थितिमा हामी उहाँहरूलाई आजदेखि यो उहाँहरूको 14 दिनको एकान्तवास मुक्त भएको र हामी देखिरहेका छौँ उहाँहरूको स्वास्थ्य एकदमै ठिक छ र उहाँहरू सुस्वास्थ्य हुनुहुन्छ र आगामी दिनहरूमा पनि निकट भविष्यमा पनि उहाँहरूको स्वास्थ्य यसरी नै सुस्वास्थ्य भइरहोस् भन्ने हामी ईश्वरप्रति कामना गर्दै आज उहाँहरू यो एकान्तवासबाट मुक्त भएको पनि हामी घोषणा गर्न चाहन्छौँ र यहाँलाई त्रिरत्न समाजको तर्फबाट साथसाथै हामी गाउँलेको पक्षबाट उहाँहरूलाई यसरी एकान्तवास पुरा गरिदिनु भएकोमा यहाँलाई हामी स्वागत तथा अभिवादन पनि जनाइरहेको छौँ। गत केही दिन अघि पश्चिम बङ्गाल सरकारको वन विभागद्वारा राज्यमा 2000 वटा वन सहायकको रिक्त पदको निम्ति विज्ञापन प्रकाशित गरिएको थियो। आवेदन पत्रमा उल्लेख गरिए अनुसार उक्त परीक्षामा 60 अङ्क बङ्गाली भाषाको निम्ति मात्र राखिएको थियो। सरकारको यस प्रकारका अन्यायपूर्ण नीतिले गर्दा दार्जिलिङ पहाडका नेपालीभाषी आवेदनकारीहरू धेरै असुविधामा परेका थिए।
यस विषयलाई लिएर पहाडका विभिन्न राजनैतिक दलहरूले आफ्नो पक्षबाट विरोध जनाइरहेका थिए। आज यही विषयलाई केन्द्र गरेर दार्जिलिङ हिल टिएमसीका कोअर्डिनेटर एनबी खवासले दार्जिलिङ प्रेस गिल्डमा एउटा पत्रकार सम्मेलन डाकेर पार्टीको पक्षबाट स्पष्टीकरण दिएका छन्। उनले बताए अनुसार राज्य वन विभागद्वारा प्रकाशित उक्त विज्ञापनमा आफू पनि सन्तुष्ट नभएकोले पार्टीको पक्षबाट मुख्यमन्त्री समक्ष यसबारे कुरा राखेपछि समस्याको समाधान भएको बताएका छन्। यो प्रेस कन्फरेन्स गर्नुको मूल तात्पर्य चाहिँ के हो भन्दाखेरि विगत केही दिन अगाडि फरेस्ट डिपार्टमेन्टमा वन सहायकको नियुक्तिको निम्ति एउटा एडभर्टिजमेन्ट भएको थियो, जसमा मार्किङ चाहिँ कस्तो थियो भन्दाखेरि एबिलिटी टु राइट बेङ्गली 30 मार्क्स पाउँछ, एबिलिटी टु रिड बेङ्गली 30 मार्क्स पाउँछ। अरू कुनै ल्याङ्ग्वेजलाई त्यहाँ नोटिफिकेसनमा थिएन। त्यसले गर्दाखेरि 60 मार्क्स त सोझो बेङ्गलीले मात्र पाए। त्यसले गर्दा हाम्रो पहाडको भाइ बहिनीहरूले पाउनु सक्दैन भन्ने विषय लिएर धेरै एउटा कन्ट्रोभर्सी चलिरहेको थियो। त्यो कुरो हामीलाई पनि जायज लागेन र हामीले कलकत्तामा कुरा गरेर फरेस्ट डिपार्टमेन्टसँग कुरा गरेर त्यसको आजको दिनमा चाहिँ एउटा नोटिफिकेसन मतलब मोडिफाइड भएर आयो। मोडिफाइड भएर आउँदाखेरि चाहिँ बेङ्गली अर एनी स्टेट अफिसियल ल्याङ्ग्वेज ले चाहिँ 30 मार्क्स पाउँछ। एबिलिटी टु रिड बेङ्गली अर एनी स्टेट अफिसियल ल्याङ्ग्वेज। अनि रिड गर्नुलाई पनि अनि राइट गर्नुको लागि 30-30 गर्दाखेरि हाम्रो दाजु नानी पहाडको नानीहरूले पनि त्यसमा चाहिँ इक्वल पार्टिसिपेसन गर्दा इक्वल मौका पाउँछ। त्यो मोडिफाइड भएको छ अहिले र यसमा अब कसैले पनि कन्फ्युजन गर्ने कुरा हुँदैन। र नेपाली ल्याङ्ग्वेज पनि 1961 को अफिसियल ल्याङ्ग्वेज एक्टमा चाहिँ नेपाली इज अल्सो वान अफ द अफिसियल ल्याङ्ग्वेज अफ द स्टेट भएकोले गर्दा हाम्रो नानीहरूले पनि अब नेपालीमा चाहिँ नेपाली लेख्न सक्ने अनि पढ्न सक्नेले जसरी बेङ्गली पाउँछ नेपाली लेख्न सक्नेले पनि 60 मार्क्स पाउँछ। र यसमा जुन प्रकारको हिजोको दिनसम्म जुन चाहिँ एउटा कन्ट्रोभर्सी यहाँ पैदा भइरहेको थियो, विवाद पैदा भइरहेको थियो, त्यो विवाद चाहिँ आजको जुन चाहिँ नोटिफिकेसन मोडिफाइड भएर आएको छ त्यो मोडिफिकेसनले चाहिँ यो विवादलाई आज अन्त गरिदिएको छ। विशेष गरी यो विवाद अन्त भयो अनि यो मोडिफाइड गरिदिएकोमा विशेष गरी हामी जुन प्रकारले पार्टीबाट रिक्वेस्ट राखेको थियौँ माननीय मुख्यमन्त्रीलाई, मुख्यमन्त्री जुन प्रकारले हाम्रो पहाडको भावनालाई बुझेर जुन काम गरी मोडिफाइड गरिदिनु भयो यो नोटिफिकेसनमा, यसको निम्ति हामी सम्पूर्ण तृणमूल काङ्ग्रेस दार्जिलिङ कालिम्पोङ हिल तृणमूल काङ्ग्रेसको पक्षबाट उहाँलाई मुरीमुरी विशेष हामी धन्यवाद दिन चाहन्छौँ। खरसाङ महकुमा अन्तर्गत घैयाबारी प्राइमेरी हेल्थ सेन्टरमा सेनिटाइजको कार्य आज सम्पन्न भयो। महानदी तीनधारे समष्टिको युवा मोर्चा कन्भेनर केवल राईको अगुवाईमा घैयाबारी युवा मोर्चा अनि खरसाङ महकुमा युवा मोर्चा साथै टास्क फोर्स सभापति पेमेन्द्र गुरुङको सहयोगमा सेनिटाइजर र ब्लिचिङ छर्कने कार्य सम्पन्न गरियो। उक्त कार्यमा युवा मोर्चाका खरसाङ महकुमा सभापति पेमेन्द्र गुरुङ आफै घैयाबारीमा उपस्थित रहेका थिए। अहिले घैयाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा बिरामीहरू राख्न थालिएको छ भने बेला बेलामा सेनिटाइज गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर खरसाङ युवा मोर्चाका सभापति पेमेन्द्र गुरुङ र टास्क फोर्सका सहयोगमा घैयाबारी प्राथमिक स्वास्थ्य केन्द्रको भित्रपट्टि र बाहिरपट्टि पूर्ण रूपमा सेनिटाइज गरिएको छ। यसरी खरसाङबाट आएर सेनिटाइज गरेकोमा युवा मोर्चाका तीनधारे महानदी समष्टिका संयोजक केवल राई र विपन विश्वकर्माले पेमेन्द्र गुरुङ लगायत टास्क फोर्सका टिमलाई नै घैयाबारीको जनता र युवा मोर्चाको तर्फबाट धन्यवाद दिएका छन्। विशेष के भन्न चाहन्छु भने यो जुन चाहिँ आज सेनिटाइज भइरहेको प्राइमेरी हेल्थ सेन्टर है, यसमा हाम्रो कुनै अब सहयोग छैन र यसमा चाहिँ हाम्रो खरसाङ टास्क फोर्स मिस्टर पेमेन्द्र गुरुङको अगुवाईमा आज यहाँ खरसाङबाट आएर हाम्रो यो प्राइमेरी हेल्थ सेन्टरलाई सेनिटाइज गरिँदैछ है। यसमा हामी लोकली अब हामी यहाँको लोकल हुनाले गर्दा हामी उपस्थित भएको छु र विशेष रूपमा हामी खरसाङ टास्क फोर्स पेमेन्द्र गुरुङको टिम अनि उहाँ सम्पूर्ण टिम लगायत पेमेन्द्र गुरुङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आज यो कोभिड-19 को टाइममा पनि यो महामारीको टाइममा पनि हाम्रो यो घैयाबारी प्राइमेरी हेल्थ सेन्टरमा आएर सेनिटाइज गरिदिनु भयो है र यसको लागि विशेष रूपमा उहाँलाई हामी सम्पूर्ण घैयाबारीको पक्षबाट हामी सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चा र प्यारासोडी सम्पूर्ण पार्टीको नेतृत्वबाट विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।